म अनुसारको तर्फबाट धेरै धेरै न्यानो न्यानो अभिवादन छ है। चिसो मौसम छ, रुगाखोकीले कति साथीलाई सताइरह होला, मलाई पनि रुगाखोकी लागिरहेछ किनभने बिहान बेलुकामा चिसो छ, दिउँसोमा घाम मजाले चर्किरहेको छ, त्यही भएर पनि यो मौसमको फेरबदल भइरहेको कारणले धेरैलाई रुगाखोकीले सताइरहेको छ। आफ्नो स्वास्थ्यको ख्याल गर्नुहोला। र कार्यक्रममा आज पनि रमाइलो गर्नको लागि हामी आइपुगिसकेका छौँ। सोमबारको बसाई हो, सोमबारको बसाईमा प्रत्यक्ष दोहोरी गाउने गर्छौँ, तपाईँले पनि हामीलाई फोन गर्न सक्नुहुन्छ तर दोस्रो विश्रामपछि मात्र। अहिले पनि दुईजना कलाकार साथी तम तयार भइसक्नु भएको छ प्रत्यक्ष दोहोरीको लागि। आज हाम्रो साथमा हुनुहुन्छ लोक दोहोरी गायक हुनुहुन्छ चिज गुरुङ, नामै चिज छ उहाँको, पक्कै पनि चिजै होला जस्तो छ। त्यस्तै गरी लोक दोहोरी गायिका हुनुहुन्छ रितु तामाङ र ईश्वरी प्रसाद भूषाल मादलमा साथ दिनको लागि तयार हुनुहुन्छ। उहाँहरू सबैलाई म पालै पालो कार्यक्रममा स्वागत गर्छु। चिजजी स्वागत छ। धन्यवाद। त्यसै गरी हाम्रो ईश्वरजीलाई पनि स्वागत छ। धन्यवाद। अनि हाम्रो रितुलाई पनि स्वागत छ। नमस्ते। ल, सबैजना चिटिक्क परेर आउनु भएको छ है दोहोरी खेल्नको लागि। तपाईँ पनि तयार हुनुहुन्छ भने यसो टेलिभिजन हेर्नुहोस्, मनोरञ्जन गर्नुहोस्, ताली बजाउनुहोस्, नाच्नुहोस् होइन। अब कुन भाकामा दोहोरी खेल्ने भनेर चाहिँ यो जिम्मा चाहिँ मैले आज रितु र चिजलाई दिएको छु। अब उहाँहरूले नै सुरु गर्नुहुन्छ, कुन भाकामा दोहोरी खेल्छौँ आज हामी? आज चाहिँ हामी पूर्वेली गीतमा दोहोरी गाउँदैछौँ, खोटाङ जिल्ला दिक्तेल। आहा, खोटाङ जिल्ला दिक्तेल बजार है नि त। प्राय जसो पश्चिमी गीतहरू गाउँछन्, आज एक्स्ट्रा यो गाउन त हामी आज पूर्वतिर जाँदैछौँ, खोटाङतिर। त्यसैले खोटाङमा रहनुभएका धेरै साथीहरूले पनि कार्यक्रम प्रत्यक्ष हेरिरहनु भएको छ। आज भने खोटाङ जिल्ला दिक्तेल बजार, तुलसी पराजुलीलाई सम्झँदै, लोचन भट्टराईलाई सम्झँदै हामी यो गीतमा दोहोरी खेल्न लागिरहेका छौँ। सुरुवात त्यतैबाट गरौँ क्यारे है। हे भयो आखिर घाम र जुन, घाम र जुन, इमेज आउन लै लै पर्ने भो भेटुन। खोटाङ जिल्ला दिक्तेल बजार, दिक्तेल बजार, लै लै सम्झनामा आउँछौ हजार। घाम र जुन, घाम र जुन, इमेज आउन लै लै पर्ने भो भेटुन। खोटाङ जिल्ला दिक्तेल बजार, दिक्तेल बजार, लै लै सम्झनामा आउँछु हजार। दिक्तेल बजार, लै लै सम्झनामा आउँछु हजार। हे आयो तिमी भगवानै बनेर, भगवानै बनेर, सोच्या थिएन लै लै भेट हुन्छ भनेर। खोटाङ जिल्ला दिक्तेल बजार, दिक्तेल बजार, लै लै सम्झनामा आउँछ हजार। भगवानै बनेर, भगवानै बनेर, सोच्या थिएन लै लै भेट हुन्छ भनेर। खोटाङ जिल्ला दिक्तेल बजार, भेट भयो आज, भेट भयो आज, मान्छे हुँ म लै लै भगवान सँग नधाज। खोटाङ जिल्ला दिक्तेल बजार, दिक्तेल बजार, लै लै सम्झनामा आउँछौ हजार। भेट भयो आज, भेट भयो आज, मान्छे हुँ म लै लै भगवान सँग नधाज। खोटाङ जिल्ला दिक्तेल बजार, दिक्तेल बजार, लै लै सम्झनामा आउँछौ हजार। दिक्तेल बजार, लै लै सम्झनामा आउँछौ हजार। हे माया गर्छु मायाको भन्सेलाई, मायाको भन्सेलाई, भगवान मान्छन् लै लै मन पर्या मान्छेलाई। खोटाङ जिल्ला दिक्तेल बजार, दिक्तेल बजार, लै लै सम्झनामा आउँछ हजार। मायाको भान्सेलाई, मायाको भान्सेलाई, भगवान मान्छन् लै लै मन पर्या मान्छेलाई। खोटाङ जिल्ला
यस्तो के नै छ र त ममा छ र त ममा नदेऊ सानु लैलै भगवानको उपमा खोटाङ जिल्ला दिसेल बजार दिसेल बजार लैलै सम्झनामा आउँथ्यो हजार छ र त ममा छ र त ममा नदेऊ सानु लैलै भगवानको उपमा खोटाङ जिल्ला दिसेल बजार दिसेल बजार बन्दै छौ किन सोच सानो लैलै पहिलाको त्यो दिन खोटाङ जिल्ला रिटेल बजार रिटेल बजार लैलै सम्झनामा आउँछ हजार जित्दै छौ किन बन्दै छौ किन सोच सानो लैलै पहिलाको एक दिन फुल पनि फुलेर फुल पनि फुलेर अघि बढम लैलाई अतीतलाई भुलेर खोटाङ जिल्ला दिसेल बजार लैलाई सम्झनामा आउँछ हजार फुल पनि फुलेर फुल पनि फुलेर अघि बढम लैलाई अतीतलाई भुलेर हे मर्छु भन्थ्यो म बिना पहिले त म बिना पहिले त तिमीले भुल्यौ लैलै सकिन मैले त खोटाङ जिल्ला दिसेल बजार दिसेल बजार लैलै सम्झनामा आउँछौ हजार म बिना पहिले त म बिना पहिले त तिमीले भुल्यौ लैलै सकिन मैले त खोटाङ जिल्ला दिसेल बजार अरू कोही थियो निष्ठुरीको लैलै मुख मात्रै गुलियो खोटाङ जिल्ला दिसेल बजार लैलै सम्झनामा आउँछौ हजार अरू कोही थियो अरू कोही थियो निष्ठुरीको लैलै मुख मात्रै गुलियो खोटाङ जिल्ला दिसेल बजार दिसेल बजार लैलै सम्झनामा आउँछौ हजार दिसेल बजार लैलै सम्झनामा आउँछौ हजार ए तिमीले पनि के कुरा गर्या के कुरा गर्या भुल्यौ सानो लैलै छ वर्षा लभ गर्या खोटाङ जिल्ला दिसेल बजार दिसेल बजार लैलै सम्झनामा आउँछौ हजार के कुरा गर्या के कुरा गर्या भुल्यौ सानो लैलै छ वर्षा लभ गर्या खोटाङ जिल्ला दिसेल बजार दिसेल बजार चाहिँ भेट्यौ दिलभित्र फुलायौ दिलभित्र फुलायौ छ वर्ष लैलै सोझोलाई झुलायौ खोटाङ जिल्ला दिसेल बजार
बिकेर बजार लै लै सम्झनामा आउँछौ हजार दिलभित्र फुलायो दिलभित्र फुलायो छ वर्ष लै लै सोझोलाई झुलायो खोटाङ जिल्ला बिकेर बजार बिकेर बजार लै लै सम्झनामा आउँछौ हजार बिकेर बजार लै लै सम्झनामा आउँछौ हजार किन सोच्छौ दायाँ र बायाँमा दायाँ र बायाँमा झुला होइन लैलै झुलेको मायामा कोटाङ जिल्ला दितेल बजार दितेल बजार लैलै सम्झनामा आउँछौ हजार दायाँ र बायाँमा दायाँ र बायाँमा झुला होइन लैलै भुलेको मायामा हे हिँड्नु पर्यो मटाडा बनेर मटाडा बनेर हेला गऱ्यौ लै लै गरिब छ भनेर खोटाङ जिल्ला दिखेल बजार दिखेल बजार लै लै सम्झनामा आउँछौ हजार मटाडा भनेर मटाडा भनेर हेला गऱ्यौ लै लै गरिब छ भनेर खोटाङ जिल्ला दिखेल बजार दिखेल बजार लै लै सम्झनामा आउँछौ हजार दिखेल बजार लै लै सम्झनामा आउँछौ हजार दिक्तेल बजार खोटाङ जिल्ला दिक्तेल बजार निकै नै मिठो भाकामा हामी प्रत्यक्ष दोहोरी गाइरहेका छौँ। अब हाम्रो चिजजीलाई चाहिँ ऋतुजीले गरिब छ भनेर हेला गर्नु भारे भनेर उहाँको आरोप छ, के कति सत्य हो त्यो भने एकैछिनपछि थाहा पाउनुहुन्छ। यतिखेर कार्यक्रममा पालो विश्रामको, विश्रामपछि फेरि पनि आउनेछौँ, कतै नजानुहोस्। कार्यक्रममा राखिएको छोटो विश्रामपछि पुनः स्वागत छ। हेर्दै हुनुहुन्छ कार्यक्रम उकाली ओह्राली, इमेज च्यानलमा प्रत्यक्ष प्रसारण भइरहेको छ भने हामी प्रत्यक्ष दोहोरी गाइरहेका छौँ। खोटाङ जिल्ला दिक्तेल बजार चिज गुरुङ त्यस्तै गरी ऋतु तामाङ आज हाम्रो साथमा हुनुहुन्छ। ईश्वरी प्रसाद भूषाल पनि चिटिक्क परि आउनु भएको छ। आज अलिक फरक पहिरनमा देखिरहनु भएको छ उहाँलाई तपाईँले, किनभने सधैँ दौरा सुरुवालमा आइरहनुहुन्थ्यो होइन, यसपालि चाहिँ अलिकति फरक हुनुहुन्छ, तर उहाँले टोपी चाहिँ छोड्नु भएको छैन, खुसीको कुरा हो होइन। यतिखेर म अब ऋतुतिर लाग्न चाहन्छु, ऋतुको फर्काउने पालो छ है। हजुर, तिमीले त गरिब भनेर हेला गरिछौ, त्यस्तो त गर्न नहुने हो है। हे तिमी प्रति हे तिमी राम्रो माया बढ्दैछ झन् झन् बढ्दैछ झन् झन् तिमी तिरै लै लै जाँदैछ यो मेरो मन खोटाङ जिल्ला दिक्तेल बजार लै लै सम्झनामा आउँछ हजार बढ्दैछ झन् झन् बढ्दैछ झन् झन् तिमी तिरै लै लै जाँदैछ यो मन खोटाङ जिल्ला दिक्तेल बजार ऋतु तिमी नपर भर नपर भर मेरो अन्तै लै लै चल्या छ चक्कर दिक्तेल बजार लै लै सम्झनामा आउँछ बजार नपर भर मेरो अन्तै लै लै चल्या छ चक्कर खोटाङ जिल्ला दिक्तेल बजार दिक्तेल बजार लै लै सम्झनामा आउँछ बजार दिक्तेल बजार लै लै सम्झनामा ज्वरो जिनी म तिम्रै हेर म तिम्रै हेर पछि नि लै लै
फर्क त एक फेरा खोटाङ जिल्ला दिल बजार दिल बजार रे ले सम्झनामा आउँछौ हजार बसेको छ दिलमा घाउ बनेर दिलमा घाउ बनेर डाक्छौ फेरि लै लै पहिला जाऊ भनेर ए मेरै भन्दै बाउआमा चिनाए बाउआमा चिनाए आखिरी मलाई लै रोहिणी बनाए खोटाङ जिल्ला दिल बजार कुरा भेट हुँदा गाँस्या छन् भेट हुँदा गाँस्या छन् मेरो पनि लै लै गाउँ समाज हाँस्या छन् खोटाङ जिल्ला सबैजना मायालु बन्छन् मायालु बन्छन् हुनेवालालाई लै जय राजा कहाँ छ भन्छन् खोटाङ जिल्ला तितिल बजार तितिल बजार फर्किँदैन बगेको खोलानी बगेको खोलानी लायक छैन लै लै भनिथ्यौ होला नि खोटाङ जिल्ला दिसेल बजार लै लै सम्झनामा आउँछौ बजार बगेको खोलानी बगेको खोलानी लायक छैन लै लै भनिथ्यौ इजनको बने त इजनको बने त स्वीकार छु मलाई लै फर्किन्छु भने त खोटाङ जिल्ला दिल बजार दिल बजार लै लै सम्झनामा आउँछु हजार इजनको बने त इजनको बने त स्वीकार छु मलाई लै फर्किन्छु भने त खोटाङ जिल्ला दिल बजार
न कोही को साथ हुन्छ न कोही को साथ हुन्छ फर्किम भनी लैलै अर्कोलाई घात हुन्छ खोटाङ जिल्ला दिसेल बजार दिसेल बजार लैलै सम्झनामा आउँछु बजार न कोही को साथ हुन्छ न कोही को साथ हुन्छ फर्किम भनी लैलै अर्कोलाई घात हुन्छ खोटाङ जिल्ला दिसेल बजार हे आफ्नै सम्झे सबै थोक दिए आफै सम्झ लैलै अगाडिको थिए कि थियो बाँचौँ कि मरम बाँचौँ कि मरम भइगो अब लैलै आफ्नो सुर गरम खोटाङ जिल्ला दिसेल बजार दिसेल बजार लैलै सम्झनामा आउँछु बजार बाँचौँ कि मरम बाँचौँ कि मरम भइगो अब लैलै आफ्नो सुर गरम अब आफ्नो सुर गरम भनिसकेपछि यो कुरालाई अगाडि नबढाउँदा राम्रो हुन्छ जस्तो लाग्यो किनभने ऋतुले पनि पहिला धोका दिएकै रहेछ होइन के हुन्छ भने एकचोटि त्यस्तो भइसकेपछि होइन हाम्रो चिजले भनेको जस्तै फेरि जोड्न गाह्रो हुन्छ बिचरा उसको अर्कैसँग माया बसिसक्यो त्यो मायालाई नतोडौँ होइन ऋतु यतिखेर भने कार्यक्रममा पालो भएको छ विश्रामको अब तपाईँको पालो तपाईँ महिला मित्र पुरुष मित्र जो कोहीले पनि हामीलाई फोन गर्न सक्नुहुन्छ यही भाकामा दोहोरी खेल्नको लागि मात्र तपाईँले हामीलाई फोन गर्नुहोस् गफगाफ गर्ने दिन अन्य दिन पनि रहेका छन् अहिलेको लागि भने हामी लाग्छौँ विश्रामतिर कार्यक्रममा राखिएको दोस्रो विश्रामपछि पुनः स्वागत छ हेर्दै हुनुहुन्छ कार्यक्रमको काली ओह्राली एमए च्यानलमा प्रत्यक्ष प्रसारण भइरहेको छ चिज गुरुङ अनि ऋतु तामाङ प्रत्यक्ष दोहोरीको लागि हाम्रो साथमा हुनुहुन्छ ईश्वरी प्रसाद भूषालले मादलमा साथ दिइरहनु भएको छ अबको लागि तपाईँले हामीलाई फोन गर्नुहोस् उपत्यकाभित्रका साथीहरूले 400-6533 उपत्यका बाहिर अनि नेपाल बाहिरका साथीले 400-6534 यति बेला भने कोही मित्र हाम्रो फोन सम्पर्कमा हुनुहुन्छ उहाँलाई स्वागत गरौँ हजुर नमस्ते हजुर नमस्कार रङ्गनाथजी हजुर हजुर तपाईँ दोहोरी खेल्न आउनु भएको हो त म खेल्छु नि फेरि त्यहाँ नखेलिकन बिगार्नु भयो भने चाहिँ बोल्दैनौँ नि हामी म खेल्छु भने हो म आफै जान्छु पहिला ल तपाईँ सुरु गर्नुहोस् हस् हस् ल सुरु गर्नु घरनामा बतार छोरा सुन्ना लाइलाइ लाइसक हतार खोटाङ जिल्ला डिटेल बजार लाइलाइ सम्झनामा आउँथ्यो हजार आउनुहोस् बतार आउनुहोस् बतार बोली सुन्ना लाइलाइ लागेछ नि हतार खोटाङ जिल्ला डिटेल बजार हे मन पर्यो भा पिराती साट राम्रो मान्छे लैलै आका हो कहाँबाट खोटाङ जिल्ला दिसिल बजार राम्रो मान्छे लैलै आका हो कहाँबाट
खोटाङ जिल्ला दिखेर बजार दिखेर बजार रैरै सम्झनामा आउँछौ हजार दिखेर बजार रैरै सम्झनामा आउँछौ हजार मिठो बोली सुन्नलाई पाको छु सुन्नलाई पाको छु लै रसुवा देखि लै लै दौडी दौडी आएको छु जिल्ला डिटेल बजार डिटेल बजार लै लै सम्झनामा आयो हजार सुन्नलाई मै पाको छु सुन्नलाई पाको छु रसुवा देखि दौडी दौडी आएको छु खोटाङ जिल्ला डिटेल बजार डिटेल बजार लाई सम्झनामा आयो हजार डिटेल बजार लाई लाई सम्झनामा आयो हजार हे खुसी लाग्यो भेटौँ पाको भेटौँ पाको भन्नुस् बेहे लैलै भाको कि नभाको खोटाङ जिल्ला डिटेल बजार लैलै सम्झनामा आउँछ बजार भेटौँ पाको भेटौँ पाको भन्नुस् बेहे लैलै भाको कि नभाको खोटाङ जिल्ला डिटेल बजार लैलै रङ्गनाथजी हुनुहुन्थ्यो उहाँले रसुवादेखि सम्झिनु भयो उहाँको नातिको मात्र बिहे हुन बाँकी छ हेरि बिहे नगर छोराको पनि बिहे भइसकेको छ यतिखेर अर्को साथी हुनुहुन्छ फोन सम्पर्कमा उहाँलाई स्वागत गरौँ कार्यक्रम उकाली ओरालीमा हजुर नमस्ते नमस्ते हजुर ए हजुर नमस्ते अघिदेखि फोन लाइनमा बसिरहनु भएको छ अरे हाम्रो महिला मित्र भन्ने जानकारी मैले पाएको थिएँ खै साथीले बोल्नै हुन्न के भएको आहा महिला मित्रले मात्र अब फोन गर्न पाउनुहुन्छ किनभने चिज रेडी भएर बसिसक्नु भएको छ तपाईँसँग दोहोरी खेल्नको लागि त्यसैले उपत्यकाभित्रका महिला मित्रले 400-6533 र उपत्यका बाहिर नेपाल बाहिरका महिला मित्रले 400-6534 फोन गर्न सक्नुहुन्छ भन्दै थिए अघिदेखि फोनमा कुर्नुभयो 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 अनि उहाँ रिसाएर जानुभयो जस्तो लाग्छ यति बेला कोही साथी आइसक्नु भएको छ कि हेरौँ नभए हामी दुईजनासँग कुराकानी गर्छौँ हजुर नमस्ते हेलो जहाँसम्म लाग्छ साथी आइरहनु भएको छ फोन लाइन काटी पनि रहेको छ होइन हजुर नमस्ते नमस्कार कार मात्र आउँछ जहिले पनि के हो मुनाजी हजुर कार मात्र आउँछ क्या जहिले पनि नमस्ते भित्रै सुनिँदो रहेछ कार चाहिँ यहाँ बाहिर सुनिँदो रहेछ क्या ल अब सुरु गरौँ धेरै बेर छैन हामीसँग जम्मा 2 मिनट बाँकी छ ल ल सुरु गरौँ मेरो पनि लै लै ठ्याक्कै फोन लागेको पाए मान्छे छौ कस्तो मान्छे छौ कस्तो मुना तिम्रो लै लै स्वर सुनी रम जस्तो खोटाङ जिल्ला डिटेल बजार डिटेल बजार लै लै सम्झनामा आउँछौ हजार मान्छे छौ कस्तो मान्छे छौ कस्तो मुना तिम्रो लै लै स्वर सुनी रम जस्तो बजार
उहाँले प्रत्यक्ष दोहोरी गाइरहनु भएको थियो. समय सकिन लागेको भएर हामीले तपाईँलाई बिदा गर्नु पर्यो मुनाजी. तपाईँले अब एकैछिनपछि 2 बजेदेखि 4 बजेसम्म इमेज एफएम 97.9 प्रत्यक्ष फोन गर्नुहोस्, तपाईँको अधुरो रहेको दोहोरीलाई अनि चिज गुरुङसँगको तपाईँको दोहोरीलाई हामी निरन्तरता पक्कै दिनेछौँ. र आजको कार्यक्रमबाट बिदा माग्नुपर्छ. मैले खास चिज गुरुङ र ऋतु तामाङ दुवैजनालाई चाहिँ एउटा गीत गाउन अनुरोध गर्न लागेको थियो, तर हामीसँग समय छैन. त्यसैले दुवैजनालाई हृदयदेखि नै धन्यवाद. निकै रमाइलो भयो कार्यक्रममा र आज हामीले पूर्वेली भाकामा दोहोरी खेल्यौँ. त्यसै गरी हाम्रो ईश्वरजीलाई पनि धेरै धेरै धन्यवाद दिँदै आजको कार्यक्रमबाट हामी चारैजना बिदा माग्छौँ. तपाईँले यही समूहलाई सुन्न अहिले इमेज एफएम 97.9 2 बजेदेखि 4 बजेसम्म प्रत्यक्ष दोहोरी सुन्न सक्नुहुन्छ. अहिलेको लागि पनि बिदा दिनुहोस्. नमस्कार.